फेरिक पुनः पार्ट दुई बुद्ध जयन्ती विशेष समारोहको यति मात्र नभए बुद्ध जयन्तीको अवसरमा विद्यार्थीको प्रतिभालाई देखाउनका निम्ति बुद्ध जयन्ती के हो, बुद्ध जयन्तीको महत्त्व के हो, बुद्ध जयन्ती किन मनाइन्छ, बुद्ध जयन्ती कसको सम्झनामा मनाइन्छ भन्ने कुरालाई जानकारी गराउनका लागि मेरा विद्यार्थीहरू दुईजनाको स्पिच मैले राख्न गइरहेको छु। र स्पिच दिनुहुने विद्यार्थीको नाम कक्षाबाट हुन्छ रितु लावत, त्यसै गरी कक्षा नौको तर्फबाट हुनुहुन्छ मेरो बिचमा इच्छा सुना, उहाँ दुईको स्पिचको पालो अब त्यसैले म आज बुद्ध जयन्तीको बारेमा केही आफ्नो विचारहरू प्रस्तुत गर्न गइरहेको छु। बुद्ध जयन्ती भन्नाले के बुझिन्छ, बुद्ध जयन्ती भनेको एसिया वा विश्वकै सबैभन्दा विश्वमै सबै मानिसहरूले मनाइने एकदमै राम्रो र पवित्र चाड पनि हो। यो हरेक वर्ष शुक्र पूर्णिमाको दिन गौतम बुद्धको सम्मानका लागि मनाइने चाड हो। यसैले गौतम बुद्धले आफ्नो शिक्षा र प्रेरणाहरूलाई विश्व सामु प्रस्तुत गरेर विश्वका मानिसहरूलाई पनि चकित पार्नुभएको छ। यस्तै कुरा गर्ने हो भने उहाँको जन्मकै बारेमा कुरा गर्ने हो भने पनि उहाँको जन्म ईसा पूर्व 563 वैशाख पूर्णिमाको दिन भएको हो। जस्तै भनिन्छ हुने बिरुवाको चिलो पात, हाम्रो गौतम बुद्ध पनि सानैदेखि नै बालिकादेखि नै एकदमै असल सहयोगी भावना भएको व्यक्ति हो। त्यसैले उहाँ एकदमै राम्रो पनि हुनुहुन्छ। उहाँले आफ्नो ज्ञान सुद्धा एउटा रुखको मुनि आफूलाई प्राप्त गर्नुभएको छ। उहाँले ज्ञान प्राप्त गरिसकेपछि उहाँ भारत जानुभयो। उहाँ भारत गएपछि विभिन्न चेलाचेलीहरू बनाउनुभयो। उहाँले चेलाचेली बनाउनुभयो। त्यसपछि उहाँले चेलाचेली बनाइसकेपछि आफ्नो बौद्ध धर्मको बारेमा प्रचार प्रसार गर्नुभयो। त्यहाँ गएर उहाँले धेरै चेलाचेली बनाउनुभयो र उहाँ विश्वमा पनि हुनुभयो। भनी उहाँको हेरचाह गर्ने उहाँको कान्छी सानीमा पनि हुनुहुन्थ्यो। उहाँले 29 वर्षको उमेरमा नै उहाँले आफ्नो राज्यपद आफ्नो राजा बन्न छुटाएर आफू हामी जस्तै एउटा साधारण मानिस भनेर बसोबास गर्दै आउनुभएको थियो। त्यसैले उहाँ एकदमै राम्रो मानिस पनि हो, व्यक्ति पनि हो। उहाँले हामीले जहिले पनि सम्झिरहनु पर्नेछ। उहाँको हामीहरूले शिक्षा र प्रेरणालाई जहिले पनि सम्झिएर जहिले पनि धन्यवाद दिनुपर्दछ। त्यसैले म भन्न चाहन्छु कि हामीहरूले गौतम बुद्धको प्रेरणा र शिक्षालाई मुखमा मात्र सीमित नगरेर हामीहरूले आफ्नो व्यवहारमा पनि चलाउनु पर्छ। त्यस्तो गऱ्यौँ भने हामीहरूको जीवन सफल र सुख हुन्छ अनि हामीहरू पछि गएर एउटा असल र ठुलो व्यक्ति पनि बन्छौँ। हामीहरूले जहिले पनि बुद्धको उपदेश मान्नुपर्छ। बुद्धले भन्ने गर्नुहुन्थ्यो, उहाँको सम्मानको लागि आँखामा काँडै संसार झुल्किन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा काँडै संसार काँडाको आँखामा
काढ़ै संसार।